नमस्कार, अर्थ न्यूजमा स्वागत छ। म एलिसा अर्याल। हरेक दिन हामी यो समयमा समसामयिक विषयमा केन्द्रित रहेर अतिथिसँग संवाद गर्छौं। आज हामी 12/2 उपनिर्वाचन र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहनेछौं। 12/2 रोचक चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले वैशाख 10 मा हुने उपनिर्वाचनमा 12/2 वरिष्ठ नेता राजेन्द्र महतोलाई उम्मेद्वार बनाउने भएको छ। जसपाबाट अध्यक्ष उपेन्द्र यादव आफै चुनावी मैदानमा उत्रने भएका छन्, तर सत्ता गठबन्धनमै रहेको जनमत पार्टीले पूर्व मन्त्री तथा माओवादी नेता शिवचन्द्र कुशवाहालाई पार्टीमा भित्राएर उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यसो हेर्दा 12/2 उपनिर्वाचन हुने भएसँगै मधेसको मूलधारको राजनीतिक दल कुन हो त भन्ने बहस सृजना भएको छ। जनमत पार्टी र जनता समाजवादी पार्टी बीच टकराव सुरु भएको प्रष्ट देखिन्छ। जनमत पार्टीका अध्यक्ष सीके राउतको पछिल्लो समयको अभिव्यक्ति उपेन्द्र यादव प्रतिको प्रतिशोध पनि भन्न थालिएको छ। यादव प्रति कटाक्ष किन? षड्यन्त्र गरेर यादवलाई चोर बाटोबाट पसाउनका लागि जालझेल रच्यो भन्ने सीके राउतको भनाइको आशय के हो र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ जनमत पार्टीका नेता डाक्टर शरद सिंह यादव। स्वागत छ यहाँलाई। धन्यवाद। यो जनमत पार्टी झगडिया पार्टी हो? अब तपाईहरुको आफ्नो विश्लेषण होला। झगडिया पार्टी भन्दा पनि यो जनताको पार्टी हो, जनताको निर्णयलाई मान्ने पार्टी हो। जनतालाई कसरी हामी डेलिभर गर्ने, जनताको सुख दुःखमा हामी कसरी साथ दिने, त्यो पार्टीलाई चाहिँ जनमत पार्टी भन्छ जस्तो लाग्छ। अनि जनताको सुख दुःखमा साथ दिने पार्टी यति धेरै किन प्रतिशोध साधेको त उपेन्द्र यादव प्रति? एकदम यो केही व्यक्तिको खास गरेर जो आत्म आलोचना गर्न सक्दैन, आत्मकेन्द्रित भएर मात्रै राजनीति गर्छ, त्यस्ता व्यक्तिहरूको लागि यो जायज हुन सक्छ यो शब्द। जहाँसम्म कुनै व्यक्तिको पछि परेको जुन सवाल छ यसलाई म पटक्कै मान्दिनँ, न त मेरो पार्टीले मान्छ। म यसमा तपाईले जुन उपनिर्वाचनको कुराको सुरुवात गर्नुभयो र कुनै एकजना नेताको पछि लागेको जुन कुरा गर्नुभयो, यसमा म एउटा कुरा के जोड दिन चाहन्छु भने जहिले पनि हामीले राजनीति गर्ने भनेको लोकतन्त्रको दुहाई दिने, लोकतन्त्र भनेर नथाक्ने, तर लोकमतलाई नमान्ने। लोकमत भनेको जनमत हो। जनमत भनेको यो 5 वर्षमा हुने निर्वाचन होइन। 5 वर्षमा संसदीय निर्वाचनमा एउटा पार्टीको अध्यक्ष एउटा आफ्नै गृह जिल्लाबाट हारिसकेपछि, भारी मतले हारिसकेपछि विभिन्न किसिमका तिक्रम गरेर एउटा सिट खाली गर्न लगाएर र त्यहाँका जो जनप्रतिनिधि थिए जसलाई जनताले 12/2 को जनताले 5 वर्षको लागि आफ्नो जनप्रतिनिधि चुनेर पठाएका थिए संसदमा। भर्खर उहाँ 52-53 वर्षको हुनुहुन्छ। अहिले जुन निर्वाचित उपराष्ट्रपति हुनुहुन्छ, उहाँको राजनीतिक जीवनलाई समाप्त गर्दै आफ्नो एउटा राजनीतिक भनौँ न स्वार्थको लागि मात्रै त्यो 12/2 को जनतालाई त्यहाँका भएका उहाँका आफ्नै पार्टीका कार्यकर्ताहरूलाई पनि उहाँले धोका दिँदै यो जुन क्रियाकलाप गर्दै आउनुभएको छ त्यसको विरोध मात्रै गरेको। हामी कुनै व्यक्तिप्रतिको यो प्रतिशोध चाहिँ हुँदै होइन। जस्तै यो जनता समाजवादी पार्टीसँग यहाँको झगडा गरेको भन्दा पनि विशेष गरेर संसदमै उभिएर सीके राउतले कटाक्ष गर्नुभएको छ होइन? जस्तै तपाईहरूले चाहिँ अब मङ्सिर 4 गते भएको निर्वाचनमा चाहिँ आफ्नो अध्यक्षसँग हारेको जनता समाजवादीको अध्यक्ष फेरि किन उपनिर्वाचनबाट चाहिँ संसदमा छिर्न खोज्दै हुनुहुन्छ भन्ने खालको संशय हो कि? नैतिकता हेर्नुहोस्, राजनीतिकमा नैतिकताको खडेरी छ क्या यो देशमा। अब कुनै एउटा व्यक्तिले मात्रै यहाँ लक्षित गरेर कुरा गर्दा अलि राम्रो नहोला, सुहाउँदो नहोला जस्तो लाग्छ मलाई। नैतिकताको खडेरी छ। मैले पहिले पनि निवेदन के गरिसकेँ भने व्यक्तिगत रूपमा तपाईँ अहिले यो केही दिनको प्र्याक्टिस हेर्नुभयो भने संसदभित्र एकजना डाक्टर सीके राउत हुनुहुन्छ जो जनताको पीर मार्काको कुराहरू लगातार उठाइराख्नु भएको छ र तदअनुरूप नै मधेस मात्रै होइन, पहाड र हिमालका आम सर्वसाधारण र त्यहाँका कतिपय पार्टीका नेताहरूले डाक्टर सीके राउतको बारेमा जुन पहिला भ्रम छर्ने काम गरेका थिए अरू पार्टीहरूका नेताहरूले, त्यसलाई चिर्ने काम गरेको छ र दिनकै 15-20 जना हाम्रो पार्टी कार्यालयमा सम्पर्क गर्न आउन थाल्नु भएको छ। पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँमा भिजन छ, उहाँ पढे लेखेको मान्छे हो। त्यही भएर उहाँले एउटा राम्रो कुराहरूको उठान गर्नुहुन्छ। कृषकदेखि लिएर युवा पलायनदेखि लिएर शिक्षा स्वास्थ्यको कुराहरू उठाउनुहुन्छ जुन चाहिँ अरू दलको नेताहरूले उठाउन चाहिँ चुकेको छ। तदनुरूप नै त्यो बाहेक उहाँले निर्वाचन
आयोगले चाहिँ षड्यन्त्र गरेको भनेर नि भन्नुभएको छ नि, त्यसको आशय चाहिँ पक्कै पनि त्यसको आशय के हो भने तपाईँको संसदीय मूल्य मान्यतालाई टेकेर एउटा हाम्रो संविधानलाई टेकेर हेर्ने हो भने तपाईँको जति हतारोमा निर्वाचन आयोगले काम गर्दै यो बिचमा गर्दै आएको छ, यो चाहिँ पक्कै पनि एउटा चाहिँ सशङ्कित बनाउने खालको क्रियाकलाप छ उहाँहरूको। एकदमै कम समयमा संसद सचिवालय संसदलाई खबरै नगरिकन निर्वाचनको सेड्युल निकाल्ने र हतार गरेर त्यहाँ चाहिँ निर्वाचन गराउन जुन खोजिरहेछ, यसप्रति चाहिँ हाम्रो गम्भीर आपत्ति चाहिँ छ। जस्तै जनता समाजवादी पार्टीका अध्यक्ष यादव जुन हार्नु भएको छ, उहाँले आफ्नो निर्वाचन गृह क्षेत्र छोडेर अर्को जिल्लामा चाहिँ उपनिर्वाचनमा उठ्दै हुनुहुन्छ भनेर यहाँहरूले चाहिँ यो कुराको खण्डन गर्नुभएको हो कि अब अध्यक्ष नै संसदमा आइसके पछाडि चाहिँ जसपाको पकड संसदमा राम बलियो हुन्छ नि, आफ्नो पार्टी अलिकति कमजोर हुन्छ भनेर चाहिँ यहाँले विरोध गर्नुभएको? होइन, यो पटक्कै होइन। यो विश्लेषण त म मान्दिनँ, किनभने जनताबाट यदि त्यस्तै त्रसित हुने अवस्था थियो भने जनताले उहाँलाई सप्तरी उहाँको गृह जिल्लाबाटै भारी मतले जिताएर पठाउनुहुन्थ्यो नि त। त्यसको विश्लेषण तपाईँहरूले पनि गर्नु पर्यो नि त, मिडिया कर्मीहरूले त्यसको विश्लेषण पनि गर्नु पर्यो। एउटा 5 वर्षे संसदीय भनौँ न जुन अभ्यास छ त्यसलाई लत्याउने जनता, सप्तरीको जनतालाई तपाईँले के जवाब दिनुहुन्छ? सप्तरीको जनताले त्यहाँबाट तपाईँ अहिले उपयुक्त पात्र हुनुहुन्न, तपाईँ 5 वर्ष आत्मालोचना गर्नुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, पार्टीको सङ्गठनमा लाग्नुहोस्। तपाईँ 5 वर्षलाई तपाईँले जिताएर पठाएको थिएँ, तपाईँले काम गर्नु भएन, तद अनुरूप नै तपाईँलाई यहाँबाट मत दिएन र उहाँ तपाईँले याद गर्नुभयो भने भारी मतान्तर, झन्डै आधा मतले उहाँ चाहिँ डबल मतले भनौँ न दोब्बर मतले उहाँ हार्नुभएको छ। र जुन तपाईँले चोरबाटोको कुरा गर्नुभयो, यो हामीले मात्रै यो प्रश्न छ, यो हामीले कुरा नचपाइकन बोल्नु पर्दाखेरि यो चोरबाटो नै हो। तपाईँले 12/2 को जनतासँग गएर तपाईँ त्यहाँ एक जना जनता समाजवादी पार्टीकै नेताहरूसँग सोध्नुभयो भने उहाँहरूले यो कुरा गर्नुहुन्छ कि जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्षबाट यसपालिको त तपाईँको भालवाला गृहमन्त्री पनि हार्नुभयो, यो चुनावमा हार्नु हुँदैन, दलका अध्यक्षहरू हार्नै नहुने र हारेपछि जब तपाईँले 3 महिनाभित्र पनि तपाईँ संसदमा नभएपछि तपाईँ संसदमा नभए संसद नचल्ने, तपाईँ मन्त्री परिषदमा नभए मन्त्री परिषद नचल्ने, यस्तो पनि हुन्छ। यो लोक हसाइको कुरा हो कि यो। त्यही भएर कम्तीमा पनि यो चिजहरूलाई यो नैतिकतासँग जोडिएको कुराहरू हो। तपाईँले कस्तो इक्जाम्पल सेट गर्नुहुन्छ? एउटा दलको नेतृत्व गर्ने मान्छेले यदि लोकतन्त्रमा विश्वास गर्दैन, जनताको मतलाई तपाईँले लत्याउनुहुन्छ भने यसलाई त अब जग हसाइ नै भन्नुपर्छ। यसमा के मधेस केन्द्रित दलहरू चाहिँ अब दलहरूको चाहिँ प्रतिस्पर्धा जस्तो चलाएको छ नि त, मधेसमा कुन चाहिँ दल चाहिँ पहिलो बन्ने भनेर? होइन, यस्तो छ, मधेस केन्द्रित दल अब यसपालि हाम्रो राष्ट्रिय दल हो। मधेस केन्द्रित दल भनेर पनि तपाईँहरूले जुन कुरा उठाउनुहुन्छ यो पनि क्वेसनेबल छ के। जनमत पार्टी राष्ट्रिय पार्टीको मान्यता पाएको छ, पुरै देशभरिको मान्यता पाएको छ। अब यसलाई तपाईँले मधेसवादी दल अथवा क्षेत्रीय दल भन्नुहुन्छ भने त्यसलाई कृपया आजैबाट सच्याउनु होला। र जहाँसम्म मधेस केन्द्रित दलको 12/2 मात्रै उपस्थिति छ, अरू पार्टीहरूको छैन भने त्यो पनि तपाईँले सच्याउनु पर्ने हुन्छ। नेपाली काङ्ग्रेस जो अहिले गठबन्धनको सबभन्दा ठुलो दल छ, जसले जसपाका अध्यक्ष उपेन्द्र यादवले सघाउँछु भन्नुभएको छ, उहाँको आफै राजेश चन्द्र यादव त्यहाँबाट सिफारिस भएको छ उम्मेदवारी, त्यो पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। भनेपछि त्यहाँबाट एमाले, त्यहाँबाट अर्को दलहरूले, राष्ट्रपाले सबैले उम्मेदवार उठाउँदैछ। जनमतले मात्रै उम्मेदवार उठाएको त होइन, हामीले त झन् माओवादीमा 2-2 जना उहाँको परिवारको शहादत प्राप्त गरेको व्यक्ति र पछिल्लो चुनावमा मात्र 350 मतले शिवचन्द्र कुशवाहा हार्नुभएको छ। र उहाँको यसपालि चाहिँ हेर्ने हो भने उहाँको चाहिँ सबभन्दा बलियो त्यहाँको उपस्थिति हुनेछ र उहाँ जित्ने सम्भावना धेरै छ। उम्मेदवारलाई चाहिँ उठाउनलाई हुने अनि जितेको उम्मेदवार चाहिँ अर्को क्षेत्रबाट यसरी लिनु भएन नि। जितेको उम्मेदवार उपराष्ट्रपति भएर गइसकेपछि उहाँ स्थानीय त्यहीँको व्यक्ति हुनुहुन्छ र उहाँ दोस्रो पोजिसनमा, त्यो पनि मात्र 350 भोटले, र उहाँले जनमतको हारेको त हारेको हो नि, होइन हारेको भने त फेरि त चुनाव हुँदैछ नि, हो त्यही त। फेरि चुनाव हुँदैछ, हारेको व्यक्तिलाई उठाउँदाखेरि चाहिँ त्यो सही, अनि उपेन्द्र यादव जो हार्नु भएको छ अर्को क्षेत्रमा गएर उठ्दा कसरी गलत? हामीले उपेन्द्र यादवलाई नउठ्नु भनेकै छैन नि, हामीले जसपाले हो त्यो परिपाटी गलत 100%। यो पुरा देशले भनिरहेछ, हरेक पार्टीका नेतालाई सोध्नुहोस् न तपाईँ, जो सही कुरा गर्छ, जसले देशलाई माया गर्छ, लोकतन्त्रमा विश्वास गर्छ भने उसले यसलाई गलतै भन्छ। तपाईँ हारेको 3 महिना पनि बस्न नसक्ने भने तपाईँले जनताको मतको उपहास गर्नुभएको होइन र? सप्तरीको जनताले तपाईँलाई जो अब पराजित गरेछ भने त्यहाँको जनताले तपाईँले के जवाब दिनुहुन्छ? यो त 100% चोरबाटो हो। र तपाईँले खास गरेर 12कै जनता समाजवादी पार्टीकै नेताहरूको कुरा गर्ने हो भने उहाँहरू त्रसित हुनुहुन्छ, बाहिरबाट ल्याएर यहाँ उम्मेदवार थोपारियो, अध्यक्षकै नाममा किन नहोस्। म आफै 3 दिन 12मा बसेर आएको छु, त्यहाँ जनमत पार्टी भित्र के अरे जनता समाजवादी पार्टी भित्रै हाहाकारको अवस्था छ।
अब तपाईँले म यति अवगत गराइदिउँ, एकजना रामसाहेब प्रसाद यादव जो त्यहाँबाट निर्वाचित हुनुभएको थियो मनसिर 4 को चुनावमा, होइन, उहाँ चाहिँ 52-53 वर्षको मान्छे, अहिले जनता समाजवादी पार्टीको नेतृत्व गर्ने क्षमता उहाँमा छ। उहाँ भोलि त्यो पार्टीको अध्यक्ष हुनेवाला पोजिसनमा हुनुहुन्थ्यो, उहाँ मन्त्री प्रधानमन्त्री हुने पोजिसनमा हुनुहुन्थ्यो, तर उहाँको राजनीतिक जीवनलाई कसरी हत्या गर्नुभयो भने उपराष्ट्रपति बनाएर उहाँले थन्काइदिनु भयो। अर्को कुरा, जनता समाजवादी पार्टीका अध्यक्षले काङ्ग्रेसीहरूसँग कहाँसम्म डिल गरेछ भने यदि हामीलाई तपाईँहरूले समर्थन गर्नुभयो भने भोलि मध्य प्रदेशको मुख्यमन्त्री तपाईँहरूलाई दिन तयार छु भनेपछि त्यहाँ भएका जनता समाजवादी पार्टीकै कार्यकर्ता, अरूको त चिन्तै नगरौँ, उहाँकै पार्टीको कार्यकर्ताहरूको राजनीतिक भविष्य, राजनीतिक जीवन चाहिँ उहाँले एउटा आफ्नो संसदीय दल के अरे संसदीय पदको लागि सबैको तपाईँको जीवन धराप, राजनीतिक जीवन धरापमा पार्दै हुनुहुन्छ। यो कुराहरूले पनि मूल्याङ्कन गरौँ न, हामीमाथि मात्रै आक्षेप लगाएर त भएन। तपाईँहरूको सहमति भएको थियो मुख्यमन्त्रीमा, अब त्यो 2 वर्ष 2.5 वर्षपछि आफूले नपाउने भन्ने डर हो होइन। यो गठबन्धन, अहिलेको गठबन्धन फरक हो। मध्य प्रदेशको गठबन्धन जुन योभन्दा पहिला एमालेसँग गठबन्धन थियो, त्यो सरकार नै अहिले चलिरहेछ नि। मध्य प्रदेशमा अब जुन गठबन्धन परिवर्तन भएको छ त्यसमा हामी पनि मध्य प्रदेशमा त्यो सरकारमा 2टा मन्त्रालय र एउटा राज्य मन्त्री लिएर हामी सम्मिलित छौँ। त्यही सरकारमा जनता समाजवादी पार्टीको सरोज यादवजी उहाँ मुख्यमन्त्री हुनुहुन्छ। अबको गठबन्धनको मैले कुरा गर्दैछु, यदि अब उहाँलाई 12-2बाट जिताइयो भने उहाँले आफ्नो मुख्यमन्त्री पनि छोड्न तयार हुनुहुन्छ भनेपछि मुख्यमन्त्री पनि त्यही क्षेत्रको हुनुहुन्छ, 12कै। उहाँको राजनीतिक जीवन पनि त उहाँले दाउमा राखिदिनु भएको छ, मात्र के को लागि भने चाहिँ आफ्नो स्वार्थको लागि, सत्ता स्वार्थ र संसद स्वार्थको लागि उहाँले गर्नुभएको छ। यो त पुरै जनता समाजवादी पार्टीकै नेता र त्यहाँका कार्यकर्ताप्रतिको यो चाहिँ गैर जिम्मेवार प्रहार हो र उहाँहरूको राजनीतिक जीवन उहाँहरूकै अध्यक्षले समाप्त गर्दै हुनुहुन्छ भन्ने कुरा त्यही आवाज उठिरहेछ नि। उपेन्द्र यादवलाई तपाईँहरूले बाइकट किन गर्न खोज्नु भएको? होइन, हामीले कसैले बाइकट गरेर कोही बाइकट हुन्छ भन्ने छ र? यो लोकतन्त्र जस्तो सुन्दर व्यवस्थामा जहाँ चुनावमा प्रतिस्पर्धा हुन्छ र चुनावमा प्रतिस्पर्धा गरेर हराउने हो नि, चुनावमा प्रतिस्पर्धा गरेर उहाँले हराएको र यसपालिको चुनावमा पनि हामी प्रतिस्पर्धाबाटै हराउने हो। यसमा त कोही दुनी मतै छ नि। व्यक्तिगत कोहीसँग त अगाडि जो यो आरोप प्रत्यारोप लगाइरहनु भएको छ त्यसले चाहिँ के अर्थ दिन्छ? यसले केही अर्थ राख्दैन। यसले के अर्थ राख्छ भने भएका कुराहरू यिनै हुन्, चोर बाटोबाट संसदमा आउन खोज्दै हुनुहुन्छ र जसको लागि उहाँ आफ्नै कार्यकर्ताहरूको बलि चढाउँदै हुनुहुन्छ भन्ने प्रश्न हो। अब सत्ता गठबन्धनमा तपाईँहरू पनि हुनुहुन्छ होइन? अब नेपाली कङ्ग्रेस र माओवादीले उपेन्द्र यादवलाई सघाउने भनेर भनिरहँदाखेरि तपाईँहरूले आफ्नो फरक उम्मेदवार उठाउँदाखेरि चाहिँ यो गठबन्धनमा तपाईँहरू रहिरहनुहुन्छ? होइन, यो गठबन्धन त सत्ता सञ्चालनको लागि मात्रै हो, त्यसमा प्रश्न भइहाल्नुहोस् सबै मिडियाकर्मीहरू। यो गठबन्धन मात्र सत्ता सञ्चालनको लागि हो। यही गठबन्धनभित्र हामी उपराष्ट्रपतिको पनि चुनाव लड्यौँ, हामीले उम्मेदवारै दियौँ, होइन? त्यही भएर यो गठबन्धन मात्र सत्ता सञ्चालनको लागि हो। यसलाई 12-2सँग जोड्नु चाहिँ कहीँ कतै उपयुक्त हुँदैन। तदनुरूप नै नेपाली काङ्ग्रेसका त्यहाँका कमिटीले राधेचन्द्र यादवलाई तपाईँको सिफारिस गरिसकेका छ त्यहाँबाट संसदीय चुनाव लड्नलाई, र तदनुरूप नै गठबन्धनभित्रै भएका केही अरू दलहरू पनि उम्मेदवारी दिँदैछ र तदनुरूप नै हामीले पनि त्यहाँ 12-2बाट उम्मेदवारी दिने चाहिँ जमर्को गरेका छौँ। अब 12-2बाट चाहिँ उपेन्द्र यादव उठाउने जसपाको तयारी भइरहेको बिचमा चाहिँ माओवादीबाट जो माओवादीमा हुनुहुन्थ्यो शिवचन्द्र कुशवाहालाई चाहिँ यहाँहरूले माओवादीबाट भित्राउनु भएको छ, यो उहाँलाई कडा टक्कर दिनलाई मात्रै हो कि होइन? यो 12-2 को जनताको इच्छा अनुरूप नै भएको। यो हिजोको जुन घटनाक्रमको बारेमा तपाईँले भन्दै हुनुहुन्छ, शिवचन्द्र कुशवाहाज्यूको तपाईँले माओवादीभित्रको इतिहास हेर्नुभयो भने उहाँको घरभित्र 2जनाले शहादत प्राप्त गरेको छ। उहाँमाथिको अन्याय हो। माओवादी पार्टी हुन त एउटा फरक दल, फरक नेतृत्व भएको पार्टी हो। हामीले उहाँहरूले डिक्टेट गर्नु पर्दैन अथवा गरिराख्नु भएन, तर हामीले जनमत पार्टीले कार्यकर्ता मात्रै होइन नेताको पनि राजनीतिक रूपमा हिजो उद्धार गऱ्यौँ। त्यहाँ उहाँ यति पीडित हुनुहुन्छ, उहाँलाई अहिले गठबन्धनको नाममा उहाँको राजनीतिक जीवनलाई समाप्त पार्ने खेल हुँदैछ र त्यो खेल बुझेर उहाँ चाहिँ जनमत पार्टीको नेतृत्व र जनमत पार्टीको नीति बुझेर उहाँ हाम्रो पार्टी जोइन गर्नुभयो। कस्तो खालको? अब गठबन्धनको नाममा जसलाई जहाँबाट भए पनि हारेका होस् जितेका होस् ल्याएर राखिदिने, ल तिमीले समर्थन गर। जो जीवनभर तपाईँको जसको विरुद्धमा लड्यो, जो जीवनभर जुन सङ्गठनको विरुद्धमा माओवादीहरूले लड्यो, उसलाई जबरजस्ती तपाईँले यसलाई भोट हाल र तिमी चुप लागेर बस भनेकै नै राजनीतिक जीवन उसको समाप्त गर्नु हो नि। जो तपाईँको लागि यत्रो ठुलो आन्दोलनमा एउटा जनयुद्धदेखि लागेको व्यक्तिलाई तपाईँले यसरी गर्नुहुन्छ भने त्यहाँ त कार्यकर्ताको मूल्याङ्कनै भएन नि। खालि सत्ताको लागि मात्रै गठबन्धन गर्ने र चुनावमा अन्तिम समयमा आएर फलानोलाई म फलानो ठाउँबाट पठाउँदैछु तिमीहरूले जिताएर पठाइदियो, यो राजनीतिक त हुँदैन। खास गरेर ग्रास रुटमा जनताले यस्ता किसिमको राजनीतिक चाहिँ अब 21औं शताब्दीमा सबैले बुझ्छ।
अब रामसाई प्रसाद यादवसँग करिब 400 मतले हार्नु भएको कुशवाहा होइन, योपालि के आधारले जित्नुहुन्छ? साँच्चै जित्नुहुन्छ उहाँ? योपालि उहाँको आधार नै सबभन्दा बलियो आधार के छ भने उहाँ दोस्रो माओवादी स्थानमा छोड्नु भन्ने हुनुहुन्थ्यो। उहाँको आधार? उहाँ दोस्रो स्थानमा हुनुहुन्थ्यो र मात्र 350 भोटले उहाँ हार्नु भएको छ भनेपछि तपाईले मूल्याङ्कन गर्न सक्नुहुन्छ उहाँको संगठन कस्तो होला, उहाँको व्यक्तित्व कस्तो होला र उहाँले त्यहाँ गरेको कार्यहरूकै कारणले उहाँ दोस्रो आउनुभयो। चुनावमा हारजित हुन्छ, रामसाई प्रसाद यादवजी जित्नुभयो, तर यसपालि उहाँ चाहिँ त्यहाँको सशक्त उम्मेदवार हुनुहुन्छ र त्यहाँको धरतीपुत्र भनेर हामीले उहाँलाई चिन्हित गरेका छौँ र उहाँ चाहिँ विजय हुने चाहिँ करिब करिब सुनिश्चित छ। यो हतार भित्राएर हतार दिनुभएको छ, यो उहाँले जित्ने 2-3 वटा आधार चाहिँ ठ्याक्कै भनिदिनुहोस् न। उहाँले सबभन्दा पहिला त हामीले हतारमा भित्राएका होइनौँ, किन उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र हामी उहाँको बारेमा धेरै कुराहरू पनि रिसर्च गरेका छौँ। उहाँ आम जनता र त्यो क्षेत्रसँग, किनभने त्यो क्षेत्रलाई प्रतिनिधि गर्ने हामीलाई प्रतिनिधित्व चाहियो कि यो बाहिरबाट ल्याएर अथवा माथिबाट थोपेका प्रतिनिधित्व हामीलाई चाहिएन, किन त्यो व्यक्ति जो त्यो ठाउँको हो, त्यो ठाउँको सुख दुःख त्यहाँको विकासको कार्यहरूदेखि लिएर सबै कुराहरूसँग जोडिएको हुन्छ। सो तदअनुरूप नै उहाँलाई जब उहाँको हक के बन्छ भने दोस्रो व्यक्ति, तपाईँले समानुपातिकमा हेर्नुभयो भने केही गरी इलेक्टेड मान्छे यदि तपाईँको केही गरी जब अहिले पनि एउटा इक्जाम्पल छ, केही गरी उहाँ संसद रहेन अथवा उहाँको मृत्यु भयो भने अटोमेटिक तपाईँको दोस्रो व्यक्तिले मौका पाउँछ समानुपातिक पद्धतिमा। तर यो चुनावको पद्धतिमा के हुन्छ नि त्यो चाहिँ जायज हुँदैन, त्यो चाहिँ संवैधानिक रूपमा मिल्दैन। भनेपछि यहाँ त चुनाव नै गराउने हो, अनि चुनाव गराउने उसमा तपाईँको उहाँ चाहिँ अहिले भन्दा सबभन्दा सशक्त र त्यहाँको ग्रासरुटमा भिजेको र धेरै पहिलादेखि राजनीति गरेको व्यक्ति हुनुहुन्छ। उहाँ मन्त्री पनि भइसकेको व्यक्ति हुनुहुन्छ र उहाँको त्यहाँ माग खास गरेर जनता को बीचमा उहाँ चाहिँ यति पपुलर हुनुहुन्छ कि उहाँको माग छ, किनभने अब एउटा प्रतिनिधि उहाँको उपराष्ट्रपति भएर गइसकेपछि दोस्रो प्रतिनिधिको हक बन्छ त्यहाँ र तदअनुरूप नै उहाँ चाहिँ हाम्रो पार्टी जोइन गर्नुपर्छ र जनमतले उहाँलाई अगाडि सारेको। तर मधेस आन्दोलनको सूत्रधार मानिएका उपेन्द्र यादवलाई प्रति किन यति धेरै आक्रोश तपाईँहरूको? उहाँको योगदानको कदर किन नगर्नु भएको? होइन, उहाँको योगदानको कदर त जनताले गर्ने हो। हेर्नुहोस्, उहाँको आफ्नै पार्टी छ, उहाँको आफ्नै दल छ, उहाँको हरेक चिज आफ्नै छ। मधेस आन्दोलनमा योगदान दिएका व्यक्ति हुन् भन्ने हामीलाई पनि लाग्छ, तर त्यसपछि भएको के भन्ने कुरातिर हामी जान्नुपर्ने हुन्छ। मधेस आन्दोलनपछि झन्डै 150 जना व्यक्तिले शहादत प्राप्त गरेका छ, शहीद भएको छ आन्दोलनमा। गौर हत्याकाण्डको पनि तपाईँलाई सम्झना छ होला। आज मधेस कहाँ छ? शिक्षा, स्वास्थ्यमा, गरिबीमा तपाईँले 7वटा प्रदेशलाई केलाएर हेर्नु। 5 वर्ष उहाँहरूको सरकार थियो त्यहाँ। 5 वर्षमा त्यो यति व्यतीत त्यो प्रदेशमा भएको छ कि तपाईँको हरेक चिजको अवस्था चाहिँ त डगमगाउँदो छ। तदअनुरूप नै उहाँ यदि मधेसको आन्दोलन र हरेक चिजको उहाँले मूल्याङ्कन गर्दै यदि काम गर्न सक्नुभएको भए आज अरू कुराहरू हुँदैन थियो। उहाँ 70बाटै निर्वाचित हुनुहुन्थ्यो, तर त्यो हुन सक्नु भएन। भनेपछि जनताले मूल्याङ्कन सबैको गर्ने छ कि, र जनताले नै यो कुराहरू छोडिदिनुपर्छ कि कसको कहाँ योगदान छ र को पछि गएर सत्ता लिप्सामा लिप्त भए, सत्ता र पैसाको लागि कति ठुल्ठुलो चलखेलहरू गरे र आज पनि शहीद परिवारहरूको बिचल्ली छ। आज पनि मध्य प्रदेशमा तपाईँले हेर्नुभयो भने शिक्षा र स्वास्थ्यको अवस्था नाजुक छ। कृषकहरूले आत्महत्या गर्न बाध्य छ। युवा पलायनको अवस्था भयावह छ। भने 5 वर्ष तपाईँले के गर्नुभयो त्यसको मूल्याङ्कन चाहिँ जनताले गर्यो र तदअनुरूप पनि जनताले आफ्नो मतबाट मताधिकारको प्रयोग गरेर उहाँलाई 70बाट पराजित गरेको। उपराष्ट्रपति निर्वाचनमा ममता झालाई यहाँले अगाडि सार्नुभयो गठबन्धनमा रहँदाखेरि। अब अहिले फेरि 12-2बाट पनि उम्मेदवार उठाउनु भएको छ। अब गठबन्धनको विरुद्धमै जाँदाखेरि चाहिँ सरकारमा बसिरहने नैतिकता चाहिँ जनमतसँग छ अझै? होइन, यो पटक पटक हामीले यो भनिराखेका छौँ। सबभन्दा पहिला तपाईँले जुन ममता झाको कुरा गर्नुभयो, हाम्रो मान्यता के हो, इभन निर्वाचन आयोगले पनि महिला नै पुरुष राष्ट्रपति निर्वाचित भइसकेपछि महिला नै उपराष्ट्रपति हुनु उपयुक्त देखिन्छ। हाम्रो एउटा संवैधानिक मूल्य मान्यतालाई पनि हेर्ने हो भने महिला नै हुनुपर्छ भनेर जब उहाँहरूले पुरुषलाई अगाडि बढाउनु भयो, हामीले महिलालाई अगाडि बढायौँ। जित हार आफ्नो ठाउँमा छ। हामीले महिला सशक्तिकरणको कुरा मात्रै गरेर हुँदैन, महिलाको भागभण्डा हामीले खोसेर मात्रै हुँदैन। यो लोकतान्त्रिक परिपाटीमा महिलाको कति ठुलो योगदान छ त्यो पनि मूल्याङ्कन गर्नुपर्छ। तदअनुरूप हामीले चाहिँ उहाँलाई अगाडि बढाएको। जहाँसम्म गठबन्धनको कुरा गर्नुहुन्छ, यो गठबन्धन मात्र सत्ता सञ्चालन, किनभने अहिलेको संसदमा कुनै पनि दलसँग होइन, म आउँदैछु, सत्ता केन्द्रित राजनीति हामी गर्दैनौँ। सबभन्दा पहिला त अहिलेको संसद
चाहिँ हङ पार्लियामेन्ट, यसलाई हामीले फ्र्याक्चर म्यान्डेट भन्छौँ। उद्योग मन्त्रालय दाबी सरकार चाहिँ के हो त फेरि? के चाहिँ उद्योग मन्त्रालय यहाँले होइन, हामी दाबी त जब सरकारमा गइसकेपछि त हरेकले दाबी गर्ने, र हाम्रो दाबी चाहिँ एउटा साइन्टिफिक दाबी हो। हामीले जुन कुराहरू मधेसमा उठाउँदै आएछौँ, जुन चाहिँ हाम्रो ब्याकबोन हो, खास गरेर कृषकको कुरा, युवा पलायनको कुरा, उद्योगको कुरा छ, स्वास्थ्य र शिक्षा कुरा छ, हामीले काम गर्न सक्ने मन्त्रालय हामीले दियो भने हामी काम गरेर देखाउन सक्छौँ भनेर तपाईँलाई अहिले म अवगत गराउन सक्छु। मध्य प्रदेश हामी 2 देखि 3 महिना भएको छैन। मध्य प्रदेशमा जुन मन्त्रालय हामीले शिक्षा र कृषि मन्त्रालय सम्हालेको छ, तपाईँहरू गएर त्यहाँ एउटा सर्वे गर्न सक्नुहुन्छ। अहिले हामी यति राम्रो कामहरू गर्दैछौँ। मल खादको बारेमा जुन हामी अर्ग्यानिक मलको गरेका छ, त्यसको हजुरको हरेक वडामा हाम्रो मध्य प्रदेशमा हामीले त्यो सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ। फ्री कृषि मिटरको कुरा कृषकहरूको लागि चाहिँ हामीले लागू गर्न गइरहेछौँ। त्यही भएर हामी काम गर्नलाई मन्त्रालय मागे हो, हामी सत्ताको लागि पैसा कमाउन लागि मन्त्रालयमा, यही पनि हामीले खानेपानी मन्त्रालयमा जुन आफ्नो उपस्थिति जनाएको छौँ, यहाँ चाहिँ अहिलेसम्म नभएका धेरै कामहरू खानेपानी मन्त्रालयमा हुँदैछ। जस्तै त्योभन्दा सुरुकोमा हो, जस्तै गठबन्धनकै विरुद्धमा काम गरिरहँदाखेरि चाहिँ यहाँहरूलाई सरकारमा बसिरहने नैतिकता चाहिँ होइन। मैले त्यही त पटक त्यही निवेदन गर्दछु, यो गठबन्धन मात्र सत्ता सञ्चालनको लागि हो। किनभने एउटा कुनै दलले प्रष्ट बहुमत नपाइसकेको अवस्थामा संसदमा 5 वटा 6 वटा अथवा 1 भन्दा बेसी दल मिलेर सत्ता सञ्चालन गर्ने कुरा चाहिँ हो। कि सत्ता सञ्चालन गर्नु पर्यो कि फेरि मध्यावधि चुनावमा जानु पर्यो। जुन देशको अहिले आर्थिक अवस्था छ, अब फेरि अहिले तुरुन्तै यो चुनाव चाहिँ धान्न सक्दैन यो देशले, यो त सर्वविदितै छ। त्यही भएर सत्ता सञ्चालन चाहिँ 5 वटा अथवा योभन्दा बेसी दल अहिले मिलेर चाहिँ चलाइरहेछ। यो गठबन्धन मात्र सत्ता सञ्चालनको लागि, यो कुनै उपनिर्वाचनको लागि चाहिँ यो गठबन्धन होइन। उपराष्ट्रपतिको लागि पनि थिएन भने हामी प्रश्न हुन जरुरी छ। र यही गठबन्धन चाहिँ सत्ता सञ्चालनको लागि मात्रै भइसकेपछि उपनिर्वाचनको लागि मैले तपाईलाई पटक भने सत्ताभित्रै भएका दलहरूले पनि आफ्नो उम्मेदवार सिफारिस गरेछ भने चाहिँ यो कुरा मात्र जनमत पार्टीलाई आक्षेप लगाएर मैले चाहिँ यसमा खासै केही उपलब्धि चाहिँ देखिन्न। जस्तै अब नेपाली कांग्रेस र माओवादीले चाहिँ अब जसपालाई सगौरे भनेर भनिरहँदाखेरि चाहिँ अब दुईटा बलियो पार्टी, नेपाली कांग्रेसको संसदमा पहिलो दल थियो, माओवादीको सरकार छ हैन, माओवादीको नेतृत्वमा सरकार छ। अनि तपाईहरुले जित्ने खालको आधार चाहिँ कसरी अब विश्वस्त हुनुहुन्छ त? हाम्रो जहिले पनि जित्ने आधार चाहिँ जनता नै हो। र म आफै पनि बारामा बसेर आएको केही दिन। जित्ने आधार तपाईँ त्यहाँ गएपछि तपाईँले थाहा हुन्छ। काठमाडौँको टेलिभिजनको स्टुडियोमा बसेर जित्ने आधारहरू प्रस्तुत गर्नु भनेको बेकार हो। र जुन प्रत्याशी हाम्रो शिवचन्द्र कुशवाहाजी आउनुभएको छ, उहाँको प्रबल सम्भावना छ। र जहाँसम्म तपाईँले माओवादी र काङ्ग्रेसले जसपाले सघाउने कुरा गर्नुभयो, माओवादी काङ्ग्रेसले सघाउने कुरा भएको भए काङ्ग्रेसले आफ्नो उम्मेदवार त्यहाँबाट सिफारिस गर्न लगाउँदैन थियो सायद। यो सबै बार्गेनिङको टुल्स मात्रै हो। यो जनता समाजवादी पार्टीले गरेको बार्गेनिङ मात्रै हो। तपाईँले मलाई जिताइदिनु भने मैले यो छोड्छु, मैले त्यो छोड्छु, त्यो राजनीतिकमा हामी विश्वास गर्दैनौँ। हामी जनताको मतलाई सम्मान गर्छौँ। जनताले जे त्यहाँबाट हिसाब किताब लगाउनुहुन्छ तदनुरूप नै हामी राजनीति गर्छौँ। अब मन्त्री परिषदको विस्तारका कुराहरू पनि छन् हैन? अब जनमतले चाहिँ कुन मन्त्रालयमा दाबी गरेछ, अब कहिलेसम्म हो त शपथ ग्रहण? मन्त्रीमण्डलको त अब मन्त्रीमण्डलको विस्तार सम्भवतः आज भोलिमै हुने हो। र हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउत उहाँ आफै पनि उपस्थित हुनुहुन्थ्यो हिजो। यसको बारेमा छिटै कुनै न कुनै टुङ्गो लाग्छ जस्तो लाग्छ हामीलाई। जस्तै पार्टीभित्र चाहिँ के कुरा भएको छ, कुन मन्त्रालय को मन्त्री? त्यस्तो पार्टीभित्र हाम्रो त्यसरी अहिले छलफल भएको छैन। सबै कन्फर्म भइसकेपछि एउटा टुङ्गो लागेपछि व्यक्तिको चयन त ठुलो कुरा होइन। पार्टीभित्र एक से एक सशक्त व्यक्तिहरू हुनुहुन्छ पार्टी र मन्त्रालयको नेतृत्व गर्न सक्ने। तदनुरूप नै हामीले चाहिँ सल्लाह गरेर नै त्यसको चाहिँ निर्क्युल गर्छौँ। लामो समयदेखि मन्त्रालयहरू मन्त्रीविहीन छन्, कामहरू हुन सकिरहेका छैनन्। अब देशको आर्थिक सङ्कटका कुराहरूदेखि लिएर सबै कुरा हुँदाखेरि चाहिँ यो मन्त्रीमण्डलमा चाहिँ मन्त्री पठाउने कुरामा चाहिँ किन ढिलासुस्ती भएको? यो अब तपाईँले पहिले नै भनिसक्नुभयो। यो भागभण्डाको जुन शब्द छ, यो शब्द नै हामीलाई मन परेको छैन। जब एउटा प्रधानमन्त्री निर्वाचित भइसकेपछि सक्दो चाँडो सबै मन्त्रालयमा मन्त्री नियुक्त भएपछि के हुन्छ भने काम चाहिँ देखिन्छ। र खास गरेर संवेदनशील मन्त्रालय जस्तो तपाईँको अर्थ मन्त्रालय र खास गरेर गृह मन्त्रालय, यो दुईटा मन्त्रालय चाहिँ खाली हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। किन यो दुईटा प्रत्यक्ष सरोकार, एउटा अर्थ र एउटा जनताको सुरक्षाको सँग जोडिएको मन्त्रालयहरू हुन्। र हामी आश गरौँ अब 1-2 दिनभित्र नै सबै मन्त्रालयहरूमा मन्त्रीज्यूहरू आउनुहुन्छ र काम चाहिँ द्रुत रूपमा अगाडि बढ्छ भन्ने चाहिँ आश गरौँ। जस्तै अब अहिले पछिल्लो समय एउटा
विषय बहसको विषय पनि भएको छ। अब उपनिर्वाचनसँगै अब मधेसको शक्ति चाहिँ के हो भनेर पनि होइन, तपाईँहरूको विवाद चाहिँ यसमै हो कि मधेसको शक्ति के हो भनेर? यसमा त धेरै मलाई लाग्छ यसमा धेरै डिबेट गर्नुपर्ने अवस्थै छैन। मध्य प्रदेशको यसपालि तपाईँले पपुलर भोटको अवस्था हेर्नुभयो भने लोसपा जसपाबाट हामी धेरै अगाडि छौँ। जनमत पार्टी पपुलर मतको आधारमा धेरै अगाडि छ भनेपछि यो विश्लेषण गर्ने काम तपाईँहरूको हो। हामी चाहिँ प्योरली जनमत भनेकै जनताको मतलाई सम्मान गर्ने पार्टी हो जनमत, र हामी जनताले दिएको मतको सम्मान गर्दै हामी कस्तो शक्ति हो देशभरि नै यसको अब विस्तार हुँदैछ। एउटा राष्ट्रिय पार्टी पहिलो पटक 3-4 वर्षभित्रै पार्टीको स्थापना भएको छ र हामी पहिलो पटक चुनाव लड्दा हामी राष्ट्रिय पार्टीमा स्थापना भएछौँ भने हाम्रो पार्टीको स्पिड, हाम्रो पार्टीको काम गर्ने तरिका र हाम्रो पार्टीलाई जनताले गरेको विश्वास नै सबभन्दा ठुलो र बलियो आधार छ हाम्रो लागि। अनि नयाँ पार्टी भन्नुहुन्छ अनि अरू पुरानो पार्टीलाई नै गाली गर्नुहुन्छ? होइन, हामीले पुरानो पार्टीलाई गाली गरेको होइन। उहाँहरूको जुन विचारधारा छ, उहाँहरूको जुन कार्यशैली छ, उहाँहरूले जुन सत्ता लिप्साको जुन क्रियाकलापहरू देखाउनुहुन्छ हामी त्यसको विरोध गरेका हौँ। र लोकतन्त्रमा बसेर लोकतन्त्रको कुरा मात्रै गर्ने होइन, लोकतन्त्रभित्र भएका परिधिहरू सीमाहरूलाई पनि हामी मान्नुपर्ने हुन्छ। त्यही भएर लोकतन्त्रको धजी नउडाउँ, एउटा पदको लागि यही नै मान्यता हो हाम्रो। हामी कसैको विरोध गरेका होइनौँ। हामी चाहिँ यो संवैधानिक जुन एउटा भनौँ न एउटा दायरा छ त्यसलाई चाहिँ कसैले क्रस नगरोस् र त्यही भित्र बसेर राजनीति गर्न सकुन् भन्ने हाम्रो धारणा हो कि। जस्तै अब मिठो ब्याजी पीडितहरूले काठमाडौँ आएका छन् होइन, उनीहरूलाई भेट्न तपाईँहरू जानुभएको थियो। गाउँ गाउँमा चाहिँ किन जानु भएन? बाटोमा आधी बाटो आइसके पछाडि भेट्न जानु? हामी गाउँ गाउँमा पनि पुगेका छौँ। व्यक्तिगत रूपमा पनि हामी तराईका थुप्रै ठाउँहरूमा हाम्रो पार्टी कार्यकर्ता र नेतृत्व गर्ने कार्यकर्ताहरू पनि उहाँहरूसँग भेट गर्नुभएको छ। खास गरेर उहाँहरू काठमाडौँ आइसकेपछि तपाईँलाई अवगत गराउँ, योभन्दा पहिला पनि मिटर ब्याजी पीडितहरू जुन आउनुभएको थियो यो आन्दोलनको नेतृत्व नै जनमत पार्टीले गरेको थियो। त्यो बेला नाम जोडिएको छ यसमा? होइन, यसको बारेमा पनि तपाईँको 2 दिन अगाडि नै हाम्रो अध्यक्षज्यूबाट यसको स्पष्टीकरण आइसकेको छ। जुन व्यक्ति पीडित हुनुहुन्थ्यो उहाँ पनि अहिले चाहिँ पीडित हुनुहुन्न। तपाईँले उहाँलाई नै पनि खबर गरेर सोध्न सक्नुहुन्छ। जुन कुरा त्यहाँबाट त्रुटि भएको थियो हाम्रो पार्टीबाट र पार्टीको त्यो सदस्यले त्यो सच्याइसकेछ र अब आइन्दा त्यस्तो किसिमको हामीबाट गल्ती कमजोरी हुँदैन। किनभने पार्टीमा विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्, कसैले व्यक्तिगत रूपमा कतैले कहीँ गल्ती गरेछ भने त्यसलाई पनि पार्टीले नै सच्याउने जिम्मा लिनुपर्छ र त्यो हामीले सच्याइसकेका छौँ। अब सरकारले समिति गठन गराएछ मिटर ब्याजीको आन्दोलन जुन पीडितहरूको समस्याको लागि, अब वार्ताहरू चलिरहेको छैन, के गर्यो भने समाधान हुन सक्छ यो मिटर ब्याजीको आन्दोलन? होइन, यसमा अब सरकारले पनि पहल लिएर खास गरेर हाम्रो अध्यक्ष श्रद्धेय डाक्टर सीके राउत हामी सँगै जुन माता तीर्थमा गएर उहाँहरूको समस्याहरू बुझ्यौँ। त्यसपछि उहाँले त्यहीँबाट प्रधानमन्त्रीज्यूलाई खबर गरेर उहाँहरूको सक्दो चाँडो उहाँहरूले भेटेर उहाँहरूको समस्याको निर्कुल गर्नुपर्नेतिर लाग्नुपर्छ, बाँकी चिजहरू हामी गरौँला भनेपछि उहाँले पनि होइन म छिटै 1-2 दिनभित्रै यो समस्याको समाधान गर्छु भनेर उहाँले कानुनकै कुराहरू गरिसक्नुभयो। र आज भर्खर पनि गृह मन्त्रालयमा उहाँहरूको वार्ता सकारात्मक रूपमा अगाडि बढेको मैले खबर पाएको छु। र यसमा कानुनी केही अडचनहरू होला जुन चाहिँ सरकारले यसको चाहिँ निवारण गर्नुहुन्छ भन्ने जस्तो लागेको छ। र सक्दो चाँडो यो पीडितहरूलाई न्याय चाहिँ दिलाउनलाई हामी हाम्रो तर्फबाट पार्टीको तर्फबाट हामी चाहिँ लागिराख्नेछौँ। तपाईँहरू लागिरहेको भयो, उहाँले प्रधानमन्त्रीलाई भेट्न खोज्नु भएको थियो, तपाईँहरूको त प्रधानमन्त्रीसँग डाइरेक्ट कनेक्सन छ, उहाँले किन प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन त? उहाँहरूले भेटिसक्नुभयो, तदनुरूप नै कुराहरू अगाडि बढिराखेको छ। जस्तै अब सरकार बाहिर रहँदा किसानको आन्दोलनमा मरिहत्ते गर्नुहुन्थ्यो होइन, अहिले किन शान्त हुनुभएको? अहिले हामीले किसानको आन्दोलन मात्रै होइन, आन्दोलनमा उठाएका मुद्दाहरूको हामीले अहिले चाहिँ सम्बोधन गर्नतिर लागेका छौँ। तपाईँले जुन मलखादको कुरा गर्यो त्यतापट्टि हामी लागेका छौँ होइन, त्यसपछि शिक्षा र स्वास्थ्यको कुराहरूतिर लागेका छौँ। आन्दोलन मात्रै गरेर हुँदैन, तपाईँले आन्दोलनमा उठाएका जायज मागहरू जायज मुद्दाहरू जो किसानसँग जोडिएको छ त्यसको लागि काम गरेर देखाउनुपर्छ, जुन चाहिँ हामी चाहिँ अहिले मध्य प्रदेशमा एकदमै राम्रो व्यापक रूपमा त्यो चाहिँ हामी गर्दैछौँ। जस्तै पछिल्लो समय जुन राजनीतिक घटनाक्रमहरू फेरियो होइन, प्रधानमन्त्री निर्वाचनदेखि राष्ट्रपतिको निर्वाचनसम्म, यस पछाडि चाहिँ जस्तै निर्वाचन भइसके पछाडि जनताले अपेक्षा गरेको चाहिँ अब अलिकति राम्रोसँग काम होला, विकास निर्माणका कामहरू होला, अलिक सहज होला भन्ने थियो, झन् अप्ठ्यारो भइरहेको छ। अब जनमत पार्टी अब जुन तपाईँहरूको संसदमा पनि उपस्थिति छ, अब के गर्दाखेरि चाहिँ जनतालाई अझै राहत हुन्छ, तपाईँहरूको योजना चाहिँ के छ? एकदमै पक्कै पनि हामी चाहिँ अब ग्रास रुटमा एउटा जनतासँग जोडिएको पार्टी मानिन्छ हाम्रो पार्टी। खास गरेर यो देशमा पहिलोपटक किसान, बेरोजगार युवा
को आवाज उठाउने र भ्रष्टाचारको लागि भ्रष्टाचारलाई शून्य सहनशीलतामा कसरी लाने भन्ने कुरा उठाउने नै हाम्रो पार्टी हो। तदनुरूप नै हामी अहिले सत्ताधारी छौँ र सत्तामा एउटा सानो भाग लिइराख्दा पनि हामी त्यसलाई अरू दलहरूसँग मिलेर अरू मन्त्रालयहरूसँग मिलेर त्यो मागहरू जुन हामीले आन्दोलनको रूपमा उठाएको थियौँ त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यतापट्टि अहिले चाहिँ काम गरिरहेको छौँ हामी। जस्तै अब यो सरकार निर्वाचन भइसके पछाडि यो सरकार बन्ने प्रक्रियामा नै यति धेरै ढिला भयो, अब जनता यति धेरै निराश छन् होइन। यो तपाईँले अब सँगै जोडिएर काम गरिरहेको हेरेको देख्दाखेरि चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो मन्त्री यो भागभण्डा नमिल्ने रहेछ, के कारण हुँदो रहेछ? अब अहिले कस्तो आयो भने हेर्नुहोस्, फरक सिद्धान्त फरक मान्यता भएका दलहरू एक ठाउँमा आएर बाध्यतावश सरकार चलाउनु पर्ने अवस्था देखियो। किनभने मैले सुरुमै निवेदन गर्ने यो संसदमा कोहीसँग पूर्ण बहुमत छैन, दुईटा दल ठुला दलहरूको अवस्था पनि त्यस्तै छ। त्यही भएर यो फरक विचारधारा फरक सिद्धान्तका पार्टीहरूसँग मिलेर काम गर्न अप्ठ्यारा चाहिँ हुँदो रहेछ। आफ्नो आफ्नो सिद्धान्त र आफ्नो आफ्नो एउटा नीतिलाई टेकेर सरकार चलाउने कुरा आउँछ। प्रधानमन्त्री एउटा दलको, मन्त्रीहरू अर्को दलको हुन्छ, सभामुख अर्को दलको, संसदको अवस्था त्यस्तै छ। त्यही भएर यसमा केही अप्ठ्याराहरू चाहिँ छन्, तर काम गर्न खोज्ने हो जनताको लागि, किसानको लागि र बेरोजगार युवाको लागि काम गर्न खोज्ने हो भने कसैले पनि रोक्दैन भन्ने मान्यता हाम्रो छ र तदनुरूप नै यो सरकारले पनि काम गर्नुपर्छ। सक्दो छिटो मन्त्री परिषदले पूर्णता पाओस् र जनतालाई अनुभूति हुने गरी कामहरू जुन जनताले एउटा सोच बनाएर विगत मङ्सिरको 4 निर्वाचनमा उहाँहरूले मतदान गर्नुभएको छ। अब युवाहरू विदेशी छन्, त्यसलाई कसरी रोक्न सकिन्छ? यो सबै एउटै चिजसँग जोडिएको हुन्छ। राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले जबसम्म यहाँका बन्द उद्योगहरू खोल्दैन, नयाँ उद्योगहरू लगाउँदैन, कृषि क्रान्ति ल्याउँदैन, पशुपालन क्रान्ति ल्याउँदैन, तबसम्म तपाईँले युवाले रोक्न पाउनुहुन्न। किन गरिबी व्याप्त छ, अहिले बेरोजगारी व्याप्त छ, अरे देशमा काम पनि नदिने अनि विदेश नजा भन्ने, यो त हुने अवस्थै हुँदैन। त्यही भएर यो परस्पर विरोधी कुरा हो। तपाईँले काम यहीँ दिनुपर्छ। तपाईँले सानसानो उद्योगहरूलाई अहिले एकैचोटि धेरै ठुलो उद्योग हामी उठ्न खोल्न नसकौँला, लघु वित्त उद्योगहरू छ, सानसानो उद्योगहरू छ, यिनीहरूलाई हामीले प्रोत्साहन गरेर गाउँमै किसानी गर्नेहरूलाई मल दिएर, बिउ दिएर, ऋण दिएर हुन्छ, पशुपालन गर्न लगाउने, यति मात्रै कुरामा पनि हामीले ध्यान दियौँ। भ्रष्टाचार निर्मूलनतिर हामी सबै पार्टी मिलेर काम गर्न सक्यौँ भने देश धेरै दिन लाग्दैन कोल्टे फेर्न सक्छ भन्ने मान्यता हाम्रो चाहिँ जनमत पार्टीको छ। संसद चाहिँ जनताकै हो भनेर उनीहरूले अनुभूति चाहिँ कहिले गर्न पाउँछन्? यो कुरा चाहिँ एकदमै राम्रो प्रश्न उठाउनु भयो। तपाईँले संसदभित्रको क्रियाकलापहरू हेर्नुभयो भने यो उदेक लाग्दो छ। जनताका प्रतिनिधिहरू चाहिँ अहिले पनि अब जनताका पिरमार्काका कुराहरू कमै उठ्छ। त्यहाँ खालि तपाईँको सत्ता, मन्त्रीमण्डल, कसले के भाग पाउने हो, यो कुराहरू चाहिँ धेरै उठ्छ र जनताहरूले यो वाच गरिरहेछ। हाम्रो पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ पटक पटक तपाईँको जनताको जुन मूल समस्याहरू छ त्यो आवाज चाहिँ हामी उठाइराख्छौँ। बाँकी ठुला दलहरू त त्यही सत्ता र भागभण्डामा मात्रै लिप्त छन् जस्तो चाहिँ जनताले पनि अनुभूति भएको र यो हुँदासम्म जनताले विकास पाउँदैन, देशले निकास पाउँदैन। बोली र व्यवहारको तालमेल त अलिक फरक होला नि, ठुला दलले पनि यस्तै भन्छन्। ठुला दलहरूको बोली र व्यवहारमा फरक छ, हाम्रो चाहिँ छैन। हाम्रो देखिरहेछ, यो मूल्याङ्कन गर्ने काम पनि तपाईँहरूकै हो। जस्तै अन्तिममा अब तपाईँले भन्नै पर्ने केही छ उपनिर्वाचनसँग सम्बन्धित भने? होइन, यसमा उपनिर्वाचनमा धेरै कुराहरू आइसकेका छ। हामीले त आफ्नो तर्फबाट उम्मेदवारीको पनि घोषणा गरिसकेका छौँ। म खास गरेर 12/2 को जनतासम्म एउटा मेसेज के पुर्याउन चाहन्छु भने तपाईँहरू आफ्नो प्रतिनिधि आफै रोज्नुहोस् र आफ्नो प्रतिनिधि रोज्दाखेरि सबभन्दा पहिला आफ्नो जुन त्यहाँका धरतीपुत्र छ जो तपाईँसँगै बस्छ, हारेर पनि तपाईँसँगै बस्छ, जितेर पनि तपाईँसँगै बस्छ, यस्ता व्यक्तिलाई निर्वाचित गरेर पठाउनुहोस्। त्यस्ता व्यक्ति निर्वाचित भएपछि त्यो क्षेत्रको पनि कल्याण र विकास हुन्छ र तपाईँहरूको पनि मान मर्यादा चाहिँ कायम रहन्छ भन्ने चाहिँ 12/2 को जनतालाई म यहीँबाट चाहिँ निवेदन गर्न चाहन्छु। हुन्छ, यहाँको समयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई। हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका नेता डाक्टर शरद सिंह यादव। हामी उहाँसँग विशेष गरेर उपनिर्वाचनमा केन्द्रित रहेर, विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। आजलाई बिदा दिनुहोस्। तपाईँ न्युजसँग जोडिरहनेछौँ। नमस्ते।